फाइनल राउन्डमा म्याग्दी भर्सेस पर्वत महिला भलिबल प्रतियोगिता हुन लागिरहेको यस म्याच म हजुरहरू समक्ष सेयर गर्नेछु। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। अरुणा शाही म्याग्दी भलिबल टिमतर्फ रहनुभएको छ अनि यतापट्टि रहनुभएको छ पर्वतका खेलाडीहरू। पनि म यस समारोहमा प्रतिनिधिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हामीले देखिरहेका छौँ व्यक्ति जिल्ला भलिबलबाट खेल्ने खेलाडीहरूमा नेपाली राष्ट्रिय महिला भलिबल टिमका कप्तान अरुणा शाहीजीको कप्तानीमा व्यक्ति भलिबलले नेतृत्व गरिरहेको छु भने पर्वत जिल्लाले हामीले देखिरहेका छौँ नेपाली राष्ट्रिय महिला भलिबल टिमकै खेलाडी 10 नम्बर 9 हिरा केसी जो पर्वत जिल्लाबाट खेल्दै हुनुहुन्छ। र अहिले हामीले देखिरहेको छौँ यो खेल फाइनल खेलको लागि दुवै टिम हाम्रो अगाडि हुनुहुन्छ र दर्शक महानुभावहरूले आफ्नो जिल्लाको सपोर्टको लागि तयारी अवस्थामा रहनुभएको छ। र म बालाजी मन्त्रीज्यूको स्वकीय सचिवज्यूलाई बल हस्तान्तरण गरेर मुख्य सिनियर भलिबल रेफ्री नेपाल भलिबल संघका अरुणा शाहीबाट सर्भिस फाइनल म्याचमा म्याग्दी 1 पर्वत 0 म्याग्दी 1 पर्वत 0 लाई त फेरि पनि अरुणा शाहीको सर्भिस रहेको छ। म्याग्दी 1 म्याग्दी 2 पर्वत 1 रहेको छ। होस्टज्यूले अलिकति रङ मिस्टेक गर्नुभएको अवस्था। महिलाहरूको भलिबल प्रतियोगिता फाइनल राउन्डमा म्याग्दी भर्सेस पर्वत रहेको छ। पर्वत 1 and म्याग्दी 2 पर्वत 1 म्याग्दी 2 1-2 म्याग्दी 3 पर्वत 1 3-1 खेलप्रेमी दर्शकहरू पनि एकदमै टन्नै भरिएको अवस्था। अरुणा शाही म्याग्दी 4 पर्वत 1 4-1 पर्वत 2 म्याग्दी 4 2-4 म्याग्दी 5 म्याग्दी 5 पर्वत 2 5-2 पर्वत
फाइनल म्याचको दिनमा त एकदमै धेरै दर्शकहरू ओ माई गड एउटा ठाउँ पनि छैन एकदमै टन्न भरिएको अवस्था उहाँ हुनुहुन्छ हाम्रो नेपालको खेलाडी सिपोराग्लुङ भलिबल प्लेयरको बुवा हुनुहुन्छ अनि यतापट्टिको चाहिँ हाम्रो मामा राम्रो छ आजको खेलाडीहरूको खेल राम्रो लाग्यो म्याग्दीको 22 पर्वतको 11 भन्छ सबै भाग्यमानी हुनुहुन्छ नि पर्वत जुबेल म्याग्दी 23 जुबेल 23 कति राम्रो गुरुङ फिल्मको हिरोनी पनि हो सिपोरा गुरुङ त गुरुङ फिल्मको हिरोनी पनि हो कि सिपोरा गुरुङ नेपालकै चेली हो नि त भाग्यमानी हो नि त बुवा मासु ठुलै गएर हेलो पर्वत 14 म्याग्दी 23 म रङ्गशालामा फाइनल गेम हेर्दैछु महिलाको फाइनल गेम रहेको छ फाइनल म्याच हो यस्तै छ सेट पॉइंट म्याग्दी 24 पर्वत 14 म्याग्दीको 24 अनि पर्वतको 14 भएको छ यो फर्स्ट सेट फाइनल म्याचमा अरुणा साईज्यूले राम्रो पास गर्दै हुनुहुन्छ हो 25-14 ल म्याग्दीको 25 एन्ड पर्वतको 14 फर्स्ट म्याचमा फर्स्ट सेटमा आजदेखि खेलप्रेमी दर्शक महानुभावहरू हामी औपचारिक माननीय मुख्यमन्त्रीज्यूको आगमन पश्चात यो दोस्रो सेटमा म्याग्दी 2 पर्वत 0 म्याग्दी भर्सेस पर्वत यो फाइनल म्याच रहेको छ म्याग्दी 3 पर्वत 0 दुईटै आफ्नै मान्छे हो नि भोट बारे आसन ग्रहण के क्रम में जिल्ला प्रशासन कार्यालय काशीका प्रमुख ज्ञान प्रसाद ढकालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्न अनुरोध गर्दछु म अब यहाँ त अब मन्डलहरू जस्तो त अब धेरै मान्छे निकाल्यो नि त पर्वत 1 म्याग्दी 4 नाले पनि फेरि एक महिना बिदा लिएर आएको पर्वत 2 म्याग्दी 4 चाइना गयो 2-4 चाइना चाहिँ त्यो 22 दिनको काट आसन ग्रहण के क्रम में
सशस्त्र प्रहरी बल कालिका गणका गणपति जनक बसुजीलाई पनि म आसन लागि अनुरोध गर्दछु। होला नि त्यो काता पाएँ 2-3 लाख रुपियाँ त पायो केदा भयो त्यति पाउँथेँ उता भाग्दा Magdi 6, forward 2, 6-2. त्यसो भएर हाम्रो यहाँबाट अहिले नेपालबाट भाइले चाइना कहाँ पठाउँछ उसलाई होइन चाइना गएर स्टुडेन्ट भिसामा अब के हुन्छ स्टुडेन्ट भिसामा पढाइ सिक्यो Forward 3, Magdi 6. मैले त्यही हो Forward 4, Magdi 8. 4-8. एक बात मैले कहाँ मेरो राम्रो जस्तो पहिलो सेटमा म्याग्दीले जितेको थियो अनि यो दोस्रो सेटमा म्याग्दी 8 पर्वत 4 रहेको छ अनि अहिले म्याग्दी 9 9. पर्वत Forward 4, 9-4. Magdi 10, forward 4, 10-4. हिमालयले जित्यो म्याग्दी 11 पर्वत 4 Magdi 15, forward 6, 15-6. पहिला 15 मै पढ्यो Magdi 16, forward 6, 16-6. Clear substitution by Magdi Jersey. बल्ल पछि देखेको पर्वत 14 Forward 14, म्याग्दी Magdi 23. Second set point 24, Magdi. Forward 14, 24-14. बल त माथि उछट्टेर पुगेको Forward 15, Magdi 24, 15-24. Magdi 25, forward 15, 25-15. यो दोस्रो सेट पनि म्याग्दीले नै 25 अनि पर्वतको चाहिँ 15 भएको फर्स्ट एन्ड सेकेन्ड सेट दुइटै म्याग्दीले जितेको छ यो फाइनल म्याच फेरि अब अर्को सेट पनि आसनका बाँकी छ क्रममा फाइनल राउन्डको नेपाल भलिबल सङ्घका केन्द्रीय सल्लाहकार श्री नारायण प्रसाद शर्माज्यूलाई अतिथिको आसन गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर आसन क्रममा भलिबल नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष एकदमै टन यामबहादुर गुरुङलाई आसनको लागि अनुरोध गर्दछु। खेलाडीहरूलाई हौसला दिनको लागि आएर हुर्किएर हेर्नुभएको अवस्था खाली
आइजरल्यान्ड 2000 दिनुभयो कि आइजरल्यान्ड त्यही 1000 यो त्यो राष्ट्रले थर्ड सेट बाँकी आदरणीय थर्ड सेटको लागि खेलाडीहरू खेलप्रेमी महानुभावहरू खेल मैदानमा आइसकेका हामीले छन्। अस्तिबाट नै उद्घोष गरिरहेका छौँ। तेस्रो सेट पनि स्टार्ट भइसकेको छ। फाइनल म्याचमा पर्वत भर्सेस म्याग्दीका खेलाडीहरू एकदमै राम्रोसँग जोडकाडोडले खेलिरहेको अवस्था। दुवैजना टिमहरू एकदमै तगडा रहेको छ। Magdi 1, अरुणा साईज्यूबाट सर्भिस। म्याग्दी 1 एन्ड पर्वत 0 रहेको छ यति बेला। ओ माई गॉड, म्याग्दी 2 पर्वत 0। यसबाट मन्जुलाई बोलाउनु पर्ने हो र एउटा खै के गेन अरुणा साईबाट सर्भिस। बल एउटा झर्छ Oh my god! Magdi 3 and Forward 0 again. Magdi 3, Aruna Saiji सर्भिस again. खेलाडीहरू यतापट्टि एकदमै तयारीका छन्। Magdi 4 and Forward 0 still. 15. सबभन्दा बाहिर भन्दै सर्भिस आउट हान्दै Parvat 16, Magdi 22, 16-22. यो नम्बरले राम्रो खेले कुन रहेछ के अरे खाली ठाउँ भएर गर्बुझ हो त्यो Parvat 17, Magdi 22, 17-22. त्यसले राम्रो खेलेको त्यो हिराले भन्यो ल हेर्न अरुणा साईज्यूको हातमा जादु नै छ। Magdi 23, Parvat 17. अरुणा साईज्यूबाट सर्भिस। Third set, set point, Magdi, Parvat 17, 24-17. यसपछिको खेल भने जिल्ला भलिबल सङ्घ तनहुँ र जिल्ला भलिबल सङ्घ स्याङ्जा बीच पुरुषतर्फको फाइनल खेल हुने भएकोले दुवै टिमका खेलाडी सदस्य मित्रहरूलाई तयारी अवस्थामा बसिदिनका लागि 25-17 यो सेट नै म्याग्दीले फाइनल म्याचमा जितेको छ। आजको फाइनल म्याचमा म्याग्दी भलिबल महिला भलिबलका टिमहरू फाइनल 1 विनर भएको छ। यसै क्रममा चाहिँ सेकेन्ड मैले आशयलाई पुनः जोड्न चाहे। आशय गर्नको लागि म्याग्दीका टिमहरूलाई गण्डकी प्रदेशका माननीय सांसद इन्द्रधारा विष्टज्यूलाई म अनुरोध गर्दछु। यसै गरेर आशयका लागि फाइनलमा प्रथम हुनुभएको छ म्याग्दी। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालय चाहिँ सेकेन्ड का खेलकुद विभाग प्रमुख एस काप्रेसालाई पनि म आशयलाई अनुरोध गर्दछु। आचरणका लागि नेपाल पत्रकार महासङ्घ
का केन्द्रीय सदस्य